साथीहरु नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरु सधैं जस्तै आज पनि तपाईहरुलाई म मलेसियाको बारेमा जानकारी दिँदै छु। मलेसियाको बारेमा भन्दा पनि मलेसियाको नयाँ डिमान्डको बारेमा जानकारी दिँदै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला, किनभने यस भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीबाट डिमान्ड गएको छ र कुन मेन पावरमा डिमान्ड गएको छ, कति जनाको डिमान्ड हो, के कामको डिमान्ड हो र कहिले यसको अन्तर्वार्ता छ, सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला, किनभने तपाईहरु पनि वैदेशिक रोजगारको लागि मलेसिया आउँदै हुनुहुन्छ र डिमान्डहरु पाइराख्नु भएको छैन, डिमान्डहरु हेर्न जान्नु भएको छैन भने तपाईहरुलाई यो भिडियोले सहयोग हुनेछ। साथीहरु, मैले पनि तपाईहरुलाई वैदेशिक रोजगार विभागबाट प्रमाणित भएर प्रकाशित भएको डिमान्डहरु तपाईहरु सामु प्रस्तुत गर्ने हो। म कुनै मेन पावर व्यवसाय र कुनै एजेन्ट पनि होइन, तपाईहरुलाई मात्र जानकारीको लागि मात्र डिमान्डहरुको बारेमा जानकारी दिएको हो। सबैलाई थाहा हुँदैन डिमान्डहरु कसरी हेर्ने, कहाँ हेर्ने भनेर। त्यसैले सामाजिक सञ्जालहरु सबैले हेर्नुहुन्छ, सबैको हातमा मोबाइल हुन्छ। त्यसैले तपाईहरुलाई यो सामाजिक सञ्जाल युट्युब मार्फत तपाईहरुलाई डिमान्डको बारेमा जानकारी दिएको मात्रै हो। त्यही भएर तपाईहरुलाई यो भिडियोले वैदेशिक रोजगारमा जाने सोच बनाइराख्नु भएको छ मलेसियाको लागि भने यो भिडियो हेरेर तपाईहरुलाई पनि केही सहयोग मिल्नेछ भन्ने आशा गर्दछु। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। साथीहरु, यो कम्पनीको बारेमा भन्नुपर्दा चाहिँ कम्पनीको नाम रहेको छ फङ एन्ड पाइ इन्डस्ट्रीज SDN.bhd, फङ एन्ड पाइ इन्डस्ट्रीज SDN.bhd र यसको LT नम्बर छ 299816। 299816 यो LT नम्बर प्रयोग गरेर तपाईहरुलाई यो डिमान्डको बारेमा तपाईहरुलाई देखाउने छु। भिडियोलाई हेर्दै गर्नु होला। र फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ भनेर 200 जना पुरुषहरुको माग भइआएको छ र तलब भनेको 1500 रिङ्गेट छ, मलेसियन रिङ्गेट 1500। र ओभरटाइम कम्पनीले आफ्नो नियमअनुसार ओभरटाइमको व्यवस्था गरेको छ भने तपाईहरुले काम गर्ने घण्टा भनेको दिनमा 8 घण्टा काम गर्नुपर्ने हुन्छ। यो चाहिँ ओभरटाइम बिनाको हो, यो बेसिक स्यालेरीको लागि। र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। ओभरटाइम बिना 8 घण्टा 6 दिन काम गर्नुपर्ने हुन्छ। यदि ओभरटाइम भयो भने तपाईहरुले योभन्दा बढी काम गर्नुपर्ने हुन्छ र पैसा पनि बढी नै आउनेछ 1500 भन्दा। र त्यसैगरी वार्षिक बिदा पनि कम्पनीको नियमअनुसार छ। खाने सुविधा कम्पनीले दिएको छैन र बस्ने सुविधा कम्पनीले व्यवस्था गरेको छ होस्टेलको। र करार अवधि भनेको छ 2 वर्षको लागि हुनेछ, तपाईहरुको 2 वर्षको करार अवधि हुनेछ। र त्यसैगरी अन्तर्वार्ता छ यस कम्पनीमा आउनको लागि। अन्तर्वार्ता भनेको मेन पावरकै कार्यालयमा 2080 फागुनको 7 गते, यानि कि 2024 फेब्रुअरी 19 तारिकमा मेन पावरकै कार्यालयमा हुँदैछ अन्तर्वार्ता। तपाईहरु मेन पावरमा गएर बुझ्नु होला अन्तर्वार्ता मितिभन्दा अगाडि नै। र यो मेन पावर भनेको म्यारिडिन ओभरसिज प्राली, म्यारिडियन ओभरसिज प्राली जुन चाहिँ वसुन्धरा काठमाडौँमा रहेको छ। र यहाँ विभिन्न टेलिफोन नम्बर, मोबाइल नम्बरहरु पनि दिएको छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ त्यहाँका ओभरसिजको नामको ठेगानासँगै मोबाइल नम्बर र टेलिफोन नम्बर पनि दिएको छ। तपाईहरु सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ र तपाईहरु मेन पावरमै गएर बुझ्दाखेरि एकदमै राम्रो हुन्छ। साथीहरु, आउनुहोस् हेरौँ यो LT नम्बर प्रयोग गरेर कसरी हेर्ने, डिमान्ड सत्य छ कि छैन भनेर वैदेशिक रोजगारको वेबसाइटमा गएर तपाईहरुले पनि हेर्नु होला आफ्नै मोबाइलमा। चेक गरौँ हामीले पनि। यहाँ देख्नुपर्ने हुन्छ तपाईले dof.gov.nb लेखिसकेपछि यस्तो खालको पेज खुल्छ वैदेशिक रोजगारको। योभन्दा अगाडि पनि तपाईहरुलाई मैले जानकारी गराइसकेको छु र फेरि यसै डिमान्डको लट नम्बर LT नम्बर चेक गरौँ।
जसको एलटी नम्बर छ 299816। यो गरेपछि यो खोज्नुहोस् भन्ने ठाउँमा गएर सर्च गर्नुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेन पावरको नाम, कम्पनी र कहिले एप्रुभल भएको 2024 2 महिना 11 गते भनेपछि फेब्रुअरी 11 तारिकमा यसको एप्रुभल भएको र 200 जना फ्याक्ट्री वर्करको माग भइआएको छ। मेल 1500 स्यालेरी, खाना छैन, बस्न छ, 2 वर्षको करार अवधि, सर्भिस चार्ज छैन, अदर चार्ज छैन, टोटल फी 0 भनेको छ। यो भनेपछि फ्री भिजा, फ्री टिकट भनेर बुझ्नु होला, तर तपाईहरुले यसको बारेमा चाहिँ मेन पावरमै बुझ्नु होला। मैले त यो वैदेशिक रोजगारले प्रकाशित गरेको डिमान्डहरूलाई तपाईँ सामु जस्ताको तस्तै जानकारी गराएको मात्रै हो। यो वैदेशिक रोजगार विभागको वेबसाइटमा यसको सम्पूर्ण विवरण छ, तपाईहरुले पनि चेक गर्न सक्नुहुन्छ आफ्नै मोबाइलमा। भिडियो हेरिसक्नुभयो र के कस्तो लाग्यो भिडियो कृपया सल्लाह सुझाव दिनु होला, कमेन्ट गर्नु होला। भिडियो मन परे लाइक, कमेन्ट, शेयर गर्न नभुल्नु होला। र मैले अघि भने जस्तै मेन पावरको कार्यालयमा अथवा मेन पावरले दिएको नम्बरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। यदि तपाईहरु मेन पावरमा आफै गएर बुझ्नुभयो भने एकदम राम्रो हुनेछ, किनभने फोनमा भन्दा आफै गएर बुझेको एकदमै राम्रो हुन्छ। त्यसैले तपाईहरु सकेसम्म मेन पावरमै गएर बुझ्नु होला। मेन पावरमा त्यो अन्तर्वार्ताको मिति भन्दा अगाडि नै गएर राम्रोसँग बुझ्नु होला। के कस्तो लाग्छ, चित्त बुझ्छ भने अप्लाई गर्न सक्नुहुन्छ, अन्तर्वार्ताको लागि जान सक्नुहुन्छ। चित्त बुझ्दैन भने आफ्नो आफ्नो विचार हो, के कस्तो लाग्छ त्यस्तै गर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलमा जोडिनु होला। आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियोहरु मलेसियाको बारेमा र मलेसियाको नयाँ नयाँ डिमान्डहरुको बारेमा पनि जानकारीहरु दिँदै जानेछु। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। भिडियो के कस्तो लाग्छ सल्लाह सुझावहरु दिँदै जानु होला। भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न नभुल्नु होला। तपाईहरुकै कमेन्टको आधारमा पनि भिडियोहरु बनाउँदै आइरहेको छु र आगामी दिनहरुमा पनि तपाईहरुकै कमेन्टको आधारमा भिडियोहरु बनाउँदै जानेछु। हस्त आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। जय नेपाल।